अब जुन कुरा प्रष्ट रूपमा पटक पटक अहिले अहिले मैले भनिसके फेरि तपाईले रिपिट गराउनुहुन्छ। मेरो सीधा जवाफै तपाईले दिनु भएको छैन, सरकारमा सीधा जानुहुन्छ कि उधारो सहमति गरेर जानुहुन्छ कि अथवा सहमति गरेर के अवस्थामा मात्रै जानुहुन्छ त्यो मात्र बताउनुहोस् न। उधारो सहमति गरेर जाने सवालै उठ्दैन, कुनै पनि हालतमा हुँदैन। राज्यपालले उठाएका सवाल सरकारले सम्बोधन गरे भने सरकारको कुरा के अरे सपना पनि चिताउनु हुँदैन। माननीय राजेन्द्र महतज्यू, त्यसो भए यसो बुझौँ, अहिलेको केपी ओली नेतृत्वको सरकारले संविधान संशोधन गर्यो भने पर्खिनुहोस् है त, गर्यो भने रेशम चौधरीलाई रिहाई गर्यो भने अनि मधेस आन्दोलनको क्रममा घाइते भएका अघि जे जे त्यो सुनवाई गरेर कार्यान्वयन गरेपछि मात्रै तपाईँ यति पनि बुझ्नुहुन्न। त्यति बेलादेखि त्यति त अघिदेखि भनिदिनुहोस् न, त्यही त त्यति त मैले बुझ्दिनँ, त्यही त भन्दैछु। अनि तपाईँ त्यति ढिलो बुझ्नुहुन्छ भने कसरी हो, चाँडै चाँडै बुझ्नुहोस् न त। तपाईँको जस्तो तीक्ष्ण बुद्धि छैन कि, अलिक बुझाउनु, बुझ्ने प्रयास गर्नुहोस् ल भन्नुहोस्। अब चाहिँ बुझेँ मैले, अब चाहिँ बुझेँ र यो प्रश्न सम्भवतः तपाईँलाई आगामी दिनमा याद गरेर रेकर्ड गरेर राख्छु, याद गरेर राख्नुहोस्, बिल्कुल याद गरेर राख्नु। किनभने राजपालाई अहिले त के आएको छ भने समाजवादी पार्टी बाहिरिएको छ, राजपालाई कुर्सी नभई हुँदैन, हतार छ, कति चाँडो सरकारमा जाउँ, कति चाँडो मन्त्रालय सम्हालौँ। अब त्यसमाथि पनि उप राजेन्द्र महतो छ नि, कति धेरै मन्त्री बन्नुपर्ने मान्छे, अहिले सडकको सडकमा पटक पटक सरकारमा गएको, सङ्घर्ष गरेको, आन्दोलन गरेको, मन्त्री बन्नु हैन